दुईकै छोरा त पाउँछु भन्यौ तर बहिनी तिमीलाई थाहा छ कि छैन महिनावारी नभइकन बच्चै पाउन मिल्दैन गाई अनुहार परेको गोरु दिदी हो कि दाई के साह्रो हो कि नाटक आम्मा ए भगवान् पछाडिबाट भए पनि महिनावारी गराइदेऊ यार तथास्तु बिचरा मर्ने बेलामा नि बाजेको ताल यस्तो छ बेलैमा धर्म कर्ममा लाग्यो नत्र पछि तेलमा तार्ला फेरि तर बाजेको जियोस् नुन चाख्ने तरिका चाहिँ खतरा छ है अरू कुरोमा पछाडि परे पनि जापान भन्दा नेपाल तर जोस बहिनीको प्रस्तुति अनुसार चाहिँ मलाई साह्रो गर्व लाग्यो क्या केही कुरामा त अगाडि रहेछ होइन बिचरा कुन चाहिँ केटाको नराम्रोसँग बिग्रेको रहेछ भाग्य यार धोका चाहिँ यो किराले नै पाउनु पर्ने हो कि क्या हो न मलाई यो जिन्दगीले कहाँ पुर्यायो तिमी नबोल्दा यो दिल बिमार पोल्दा पोल्दै भागेको जस्तो देखिन्छ त यार भन्थे हिराले किरा खान्छ भनेर यसले त अहिले नै खाउला जस्तो गर त हजुरबाले भन्थे यो कलियुग हो भनेर अहिले बल्ल मलाई लाग्न थाल्यो यो कलियुग चाहिँ होइन कलुवायुग चाहिँ हो धेरै ठुलो कुरो नगरे हुन्छ जोसको बेला आफै लाउँदैन होला अहिले नारा लगाउँदै हिँड्दैछ यस्तै टिकटकमा हरकत देखाउनेहरूको बढ्दो क्रमको कारणले म अन्त्यमा सबैलाई यही भन्न चाहन्छु बाउले भने नमान्ने मान्छे तपाईँले भनेको चाहिँ मान्ने जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ सब्सक्राइब चाहिँ गरिदिनु होला धर्म हुन्छ